हेर्दा एउटा रङ देखिन्छ र दिउँसो हेर्दा अर्कै। तपाईले आफ्नै आँखा अगाडि यो तालको गाढा नीलोबाट हरियो र साँझ पर्दा बैजनी र रातो रङमा रूप बदलेको देख्नुहुन्छ। आजको आधुनिक विज्ञानले धेरै कुरा पत्ता लगायो होला, तर राराले किन र कसरी यसरी रङ बदल्छ भन्ने कुराको ठोस उत्तर अझै कसैले दिन सकेको छैन। के रारा तालको पिँधमा कुनै रहस्यमय शक्ति लुकेको छ कि यसले हामीलाई केही भन्न खोजिरहेको छ? मुगुको हिमालका बीचमा लुकेको यो ताल आज पनि एउटा जीवित रहस्य बनेर उभिएको छ। राराको रहस्य रङमा मात्र होइन, यहाँका स्थानीयहरू एउटा यस्तो कुरा भन्छन् जसले जोसुकैको पनि आङ सिरिङ्ग बनाउँछ। उनीहरूका अनुसार यो तालको पानी कहिलेकाहीँ अगाडि पछाडि बग्ने गर्छ। तालको पानी नदी जस्तो बग्नु नै अचम्मको कुरा हो, तर त्यो पनि उल्टो र सुल्टो। वैज्ञानिकहरू भन्छन् 167 मिटर गहिरो भएकाले यसको पिँधको चिसो पानी र माथिको तातो पानी आपसमा साटासाट हुँदा यस्तो देखिएको हुन सक्छ। तर के यो केवल विज्ञान मात्रै हो? पाइँदैन। रारा स्नो ट्राउट, यदि यो ताल साधारण हुनुहुन्थ्यो भने यहाँ मात्र पाइने यस्तो जीव कसरी जन्मियो त? जब हामी संसारका चर्चित ठाउँहरूको कुरा गर्छौँ, राराको नाम सबैभन्दा अगाडि आउनुपर्ने हो। किन? राराको पानी यति सफा छ कि तपाईँले धेरै मिटर तलसम्म ढुङ्गा र माछाहरू ऐना हेरे जस्तै सफा देख्न सक्नुहुन्छ। यदि शुद्ध पानीको विशाल भण्डार संसारमा अन्त कतै पनि छैन। युरोपका तालहरू सुन्दर होलान्, तर राराको जस्तो रङ फेर्ने जादु र हिमालको काखमा रहेको यति ठुलो क्षेत्रफल कतै भेटिँदैन। यो ताल यति महत्त्वपूर्ण छ कि यसलाई सन् 2007 मै अन्तर्राष्ट्रिय रामसार साइटको सूचीमा राखिएको छ। यो केवल नेपालको होइन, विश्वकै एउटा अमूल्य सम्पत्ति हो। हामी नेपालीहरू सधैँ गरिब छौँ भन्छौँ, तर हाम्रो आँगनमा यस्तो हिरा छ जसलाई हामीले चिन्न सकेनौँ। यदि रारालाई सही तरिकाले संसारमा चिनाउने हो भने, संसारको रङ बदल्ने ताल भनेर ब्रान्डिङ गर्ने हो भने यहाँ वर्षमा लाखौं विदेशी पर्यटक आउनेछन्। विश्वभरका वैज्ञानिकहरू यहाँको रङ र दुर्लभ माछाको अध्ययन गर्न आउनेछन्, जसले मुगु जस्तो दुर्गम ठाउँलाई विश्वको केन्द्र बनाउनेछ। हलिउड र बलिउडका फिल्महरू यहाँ खिच्ने वातावरण बनाउने हो भने एउटै सुटिङबाट नेपालले करोडौं विदेशी मुद्रा कमाउन सक्छ। हामीले अरू देशका साना पार्कहरू हेर्न हजारौं खर्च गर्छौं, तर रारा जस्तो प्राकृतिक अजुबा हाम्रै देशमा उपेक्षित भएर बसेको छ। तर कथाको अर्को पाटो निकै दुःख लाग्दो छ। यति धेरै सम्भावना र रहस्य बोकेको रारा आज ओझेलमा परेको छ। यसलाई जोगाउन भन्दै यहाँका छाप्रा र रारा गाउँका मानिसहरूलाई जबरजस्ती हटाइयो। उनीहरूको पुर्ख्यौली थलो खोसियो, तर तालले पाउनुपर्ने सुविधा र सम्मान अझै पाएको छैन। संसारले ससाना पोखरी बेचेर धनी भइसक्यो, तर हामी संसारकै उत्कृष्ट ताल भएर पनि पछि परेका छौँ। जथाभावी मानवीय हस्तक्षेप र प्रदर्शनले गर्दा यो रङ बदल्ने जादु कतै सधैँका लागि हराउने त होइन भन्ने डर बढेको छ। त्यसैले अर्को पटक जब तपाईँ राराको किनारामा उभिएर त्यसको निलो पानीमा आफ्नो अनुहार हेर्नुहुन्छ, सम्झिनुहोस् तपाईँ केवल एउटा ताल हेर्दै हुनुहुन्न, तपाईँ प्रकृतिको एउटा यस्तो रहस्यको अगाडि हुनुहुन्छ जसको अगाडि विज्ञान पनि नतमस्तक छ। यो हाम्रो गौरव हो, हाम्रो जिम्मेवारी हो। रारालाई केवल फोटोमा होइन, विश्वको शिरमा सजाउन अब ढिला नगरौँ। हवस् त, यस्तै खोजमूलक भिडियोका लागि ट्रिभल्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।